नमस्कार नया नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ गुल्मीका नौ वर्षीय सचिन परियार इन्द्रेणीमा पुगेका छन् अद्भुत कला भएका सचिन परियार यति बेला इन्द्रेणी कार्यक्रममा प्रवेश गरेका छन् थुप्रै कला भएका कलाकारहरू इन्द्रेणीमा प्रवेश गर्ने गर्छन् र धेरैजसो कलाकारहरूले आफ्नो लाइफ पनि बदलेका छन् यसै क्रममा निकै नै हँसाउने नौ वर्षीय सचिन परियार यति बेला इन्द्रेणी इन्द्रेणीमा पुगेका छन् सचिन परियार गुल्मीमा जन्मिएका हुन् सचिन परियार इन्द्रेणीमा पुगेपछि छत्रसाई र आयुषसँग रमाइलो गरिरहेका छन् इन्द्रेणीमा पुगेपछि सचिन परियारले निकै नै माया पाएका छन् सचिन परियार नौ वर्षीय बालक हुन् र उनको ठेगाना गुल्मी रहेको छ निकै हँसाउन खप्पी छन् सचिन परियार र हामी तपाईँलाई देखाइरहेका छौँ इन्द्रिणीमा पुगेपछि सचिन परियार छत्र साई र आयुषासँग रमाइलो गरिरहेका छन् सचिन परियार पछिल्लो पटक सामाजिक सञ्जालमा भाइरल बनेका छन् धेरै धेरै श्रोताहरूको माया पाएका छन् सचिन परियार नौ वर्ष एउटा सानो बालकमा अद्भुत कला छ जसले गर्दा थुप्रै दर्शक श्रोताहरूलाई आफूतिर तान्न भ्याएका छन् सचिन परियार पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बा भाइरल बालक हुन् उनलाई थुप्रै श्रोताहरूले माया दिइरहेका छन् सचिन परियार गुल्मीमा जन्मिएका हुन् र उनी नौ वर्षका भए यति बेला सामाजिक सञ्जालमा सचिन परियारको निकै तारिफ बनि भइरहेको छ विशेष त सचिन परियार हँसाउनमा खप्पी छन् सानो बालक भए तापनि धेरै कला छ त्यसैले सचिन यति बेला इन्द्रियणी कार्यक्रममा पुगेका छन् नेपाली कलाकारहरूको एउटा सङ्गठनै भनौँ इन्द्रेणी कार्यक्रम जो नेपाली कलाकारलाई एकजुट बनाउने काम गरेको छ र इन्द्रेणी कार्यक्रममा थुप्रै थुप्रै अरू बाल कलाकारहरू पनि छन् जसले गर्दा आफ्नो नाम अगाडि लिइसकेका छन् यानि कि आफ्नो चर्चा बटुलिसकेका छन् र यति बेला सचिन परियार नौ वर्षीय बालक सचिन परियार इन्द्रयणी कार्यक्रममा पुगेका छन् र उनी छत्रसा र आयुषसँग रमाइलो गरिरहेका छन्